हामीहरू बोयफ्रेन्ड गर्लफ्रेन्ड हौँ। अब दीक्षा लिन चाहन्छौँ। दीक्षा नेपालमै पाइन्छ कि वृन्दावन आएर लिनुपर्छ? कृपया जानकारी गराइदिनु होला गुरुदेव भनेर यहाँ एक प्रश्न प्राप्त भएको छ बोयफ्रेन्ड गर्लफ्रेन्डबाट कि दीक्षा नेपालमै पाइन्छ कि वृन्दावनमा आएर लिनुपर्छ। प्रायःजसो नेपाली महानुभावको वृन्दावन भन्ने चलन छ। वृन्दावन, तर वृन्दावन भन्नुभन्दा पनि वृन्दावन भन्नु शुद्ध मानिन्छ। अब निश्चित रूपले वृन्दावन भनेर त्यसमा दोष छैन, त्यसमा दोष छैन। भगवान् भावग्रही जनार्दन हुनुहुन्छ, कसैले वृन्दावन भन्नुहुन्छ भने पनि स्वीकार गर्नुहुन्छ। तर हाम्रो शास्त्रमा संस्कृत भाषामा वृन्दावन भनेर उल्लेख गरिएको छ। वृन्दावन वृन्दादेवीको वन भएको कारणले गर्दा वृन्दावन, वृन्दावन होइन। तर वृन्दावन भनेर नोक्सानी छैन। त यहाँ प्रश्न के भयो भन्दाखेरि वृन्दावनमै आउनुपर्छ कि नेपालमै दीक्षा हुन्छ? हामी बोयफ्रेन्ड गर्लफ्रेन्ड हौँ। यो पहिले हामीलाई प्राप्त भएको म्यासेज थियो। हामीहरूले यसलाई केटकेटी जस्तो लागेर उत्तर दिएनौँ, तर यस्तो प्रश्नहरू धेरै प्राप्त भएको भएर हामीहरूले यो उत्तर दिनु आवश्यक ठान्यौँ। हामीहरू बोयफ्रेन्ड गर्लफ्रेन्ड हौँ, अब दीक्षा लिन चाहन्छौँ। सम्भव हुन्छ कि हुँदैन? सत्य कुरा बताउन जाँदैछु। शास्त्रको वचन बताउनु पर्छ। कति महानुभावलाई चित्त नबुझ्न सक्छ, कति महानुभावलाई चित्त बुझ्ला। तर हाम्रो उद्देश्य पब्लिक कन्सर्न होइन। यसको मतलब पब्लिकलाई खुसी पार्नु हाम्रो उद्देश्य होइन, भगवान्लाई खुसी पार्नु र शास्त्रको वचन जे छ त्यही बताउनु। भलै कतिलाई यो कुरा चित्त बुझ्ला वा नबुझ्ला, तर हाम्रो वैदिक शास्त्रमा स्पष्ट रूपले उपदेश दिएको छ कि यो बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाउने चलन यो पापमय चलन हो। यो एक किसिमको पाप हो र यो पापबाट हामीहरू बच्नु पर्दछ। र यस्तो पापमय गतिविधिहरू रहँदा रहँदै दीक्षा पाउन सकिन्न। अब कतिपयको मनमा यो प्रश्न उठ्न सक्ला, विशेष गरी युवा वर्गको मनमा, कि बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाएर कसरी पाप हुन्छ? यो त प्रेम गरिएको, प्रेम गर्नु त झन् पुण्य हो भनेर शास्त्रमा बताइएको छ भन्ने कसैको मनमा लाग्ला। तर यथार्थमा यो प्रेम होइन, यो पाप नै हो। मान्नुहोस् अथवा नमान्नुहोस्, होइन। यदि मैले चित्त दुखाइरहेको छु भनेदेखि मलाई माफ गर्नुहोस्। किन यो पाप हो भन्दाखेरि हाम्रो वैदिक शास्त्रमा केवल विवाहको मात्रै अनुमति दिएको छ। विवाहविहीन स्त्री पुरुषको सम्बन्धलाई अनुमति दिएको छैन। यदि स्त्री पुरुष सम्बन्ध राख्न चाहनुहुन्छ भनेदेखि यथोचित रीतिले, वैदिक रीतिले विवाह गर्नुहोस् र यो विवाह संस्कारद्वारा तपाईँहरूको सम्बन्ध भेरिफाइड हुन्छ, भ्यालिड हुन्छ। तपाईँहरूले लाइसेन्स प्राप्त गर्नुभयो शारीरिक सम्बन्ध राख्नको लागि। त बोयफ्रेन्ड गर्लफ्रेन्ड राख्ने यो अनुमति हाम्रो शास्त्रमा दिएको छैन। त यदि हाम्रो शास्त्रमै यो अनुमति दिएको छैन भनेदेखि जुन कुरा शास्त्रमा अनुमोदित छैन त्यो कार्य गर्यो भनेदेखि त्यहाँ पाप लाग्छ, नरक भोग्नु पर्छ। अब बोयफ्रेन्ड गर्लफ्रेन्डको सम्बन्ध भएपछि के हुन्छ? त्यहाँ निश्चित रूपले शारीरिक सम्बन्ध हुन्छ। पति पत्नीको जस्तो सम्बन्ध त हुन्छ नि। हो, त्यसलाई हाम्रो शास्त्रमा अवैध स्त्री पुरुष सङ्घको कोटीमा राखिएको छ, व्यभिचारको कोटीमा राखिएको छ। पाप भएन त? किन भन्दा हाम्रो शास्त्रमा केवल विवाह संस्कारद्वारा मात्रै स्त्री पुरुषको सम्बन्ध जोड्न मिल्छ है भनिएको छ। गर्लफ्रेन्ड बोयफ्रेन्डको सम्बन्ध त त्यहाँ बताइएको छैन। त यसको मतलब यदि गर्लफ्रेन्ड बोयफ्रेन्ड बिचको जुन शारीरिक सम्बन्ध हुन्छ त्यो व्यभिचारमा गनिन्छ, त्यो अवैध स्त्री पुरुष सङ्घमा गनिन्छ र त्यसको पाप बडा भयानक छ। यमराजजीले अवैध स्त्री पुरुष सङ्घ गर्ने व्यक्तिहरूलाई नरकमा लिएर जानुहुन्छ र नरकमा लगेर स्त्री हो भनेदेखि अग्निस्वरूप पुरुषलाई आलिङ्गन गर्न बाध्य गराइन्छ र पुरुष हो भनेदेखि अग्निस्वरूप दन्ती बलिरहेको स्त्रीलाई आलिङ्गन गर्न बाध्य गराइन्छ र यस प्रकार हजारौँ वर्षसम्म बस्नु पर्दछ। पाप हो नि त? यदि यो पाप नभएको भए त नरकमा यस्तो भयानक दण्ड यमराजजीले दिनुहुन्न थियो। अब कतिपय यो नरकीय दण्डमा विश्वास गर्नुहुन्न, तर पनि हाम्रो शास्त्र गरुड पुराण लगायतका शास्त्रमा त स्पष्ट बताइएको छ, होइन? अरे
अपराध गरेर कानुनले दिने दण्ड सजायमा भले तिमी विश्वास गर नगर, तर अपराध भइसकेपछि त तिमीले त्यो दण्ड त भोग्छौ हैन। धेरैले विश्वास गर्दैनन्, त्यही भएर अपराध गर्छन् हैन। तर भोलि अपराध गरिसकेपछि त ओहो दण्ड त रहेछ भनेर विश्वास गर्नुपर्छ। त्यही भएर बुद्धिमान व्यक्तिले के गर्दछ भन्दाखेरि शास्त्र पढेर महापुरुषहरूको वचनलाई सुनेर कुकर्म गर्दैन, दुष्कार्य गर्दैन। त यो गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउने जुन चलन यो वास्तवमा पाश्चात्य समाजबाट आएको, यो हाम्रो वैदिक समाजको होइन। जहाँ वेद शास्त्रको पालना हुन्छ त्यो समाजको होइन। हाम्रो यो समाजमा त केवल विवाह सम्बन्ध, यथार्थमा हाम्रो शास्त्रमा स्पष्ट बताइएको छ विवाह नगरिएका स्त्री पुरुष एकअर्काका महादुश्मन भनिएको छ। त्यसैले त शास्त्रमा एकअर्काबाट टाढा बस्नु, सम्भाषण पनि नगर्नु भनिएको छ, बोल्दा पनि नबोल्नु भनेर शास्त्रमा यस्तो कठोर आदेश दिएको छ। अब अहिले वर्तमान समयमा त्यो त सम्भव छैन, किन भन्दा स्कुल कलेज एउटै बेन्चमा बसेर पढ्ने गरिन्छ। तर यदि हामीले हाम्रो शास्त्रलाई यथार्थ पालना गर्ने हो भनेदेखि यदि कुनै स्त्री पुरुष विवाह सम्बन्ध भएको छैन भनेदेखि त्यहाँ बोलीचाली पनि नगर्नु भन्ने छ। हेर्नुहोस् है, केवल वैवाहिक सम्बन्ध छ भने मात्रै एकले अर्काको शरीरलाई स्पर्श गर्न मिल्छ, नत्र मिल्दैन, नत्र त्यो पाप कोटीमा जान्छ। अवैध स्त्री पुरुषसँग व्यभिचारमा गनिन्छ र त्यो दण्डनीय मानिन्छ। यही संसारमा पनि हामी हेरौँ, यदि स्त्री पुरुष विवाह सम्बन्ध भएको छैन, शारीरिक सम्बन्ध भएको छ भनेदेखि त्यहाँ बलात्कार जस्ता आरोपहरू लाग्दछन् र कानुनको कठघरामा पनि उभिएका छन्। मृत्युपछि दण्ड पाउने कुरा छोडिदिउँ, यही संसारमा पनि यस्ता घटनाहरू हामीले देखिरहेका छौँ कि विवाह बिनाको सम्बन्ध घातक छ है। धेरै घटनाहरूले सिद्ध गरिसकेको छ वर्तमान समयमा हैन। अब यही संसारमा त बिना वैवाहिक सम्बन्धको सम्बन्ध भनेको खतरनाक छ, दण्डनीय छ भनेदेखि अब मृत्युपछि दण्डनीय हुँदैन, निश्चित रूपले दण्डनीय हुन्छ। यो पाप हो र जबसम्म यस्तो पापमय गतिविधिहरू हामीबाट हुन्छ तबसम्म गुरुबाट कृपा प्राप्त गरिँदैन, दीक्षा ग्रहण गर्न सकिन्न। मैले यही प्रश्न वृन्दावनमा मेरा परम पूज्य गुरुदेवलाई बताएको थिएँ कि गर्लफ्रेन्ड बोयफ्रेन्डले दीक्षा लिन मिल्छ कि मिल्दैन भन्दा उहाँले सिधै भनिदिनु भयो मिल्दैन। किन मिल्दैन भन्दा उनीहरूले पाप गरिरहेका हुन्छन्। कि त उनीहरू दुईजनाले विवाह गर्नु पर्यो, विवाह गरिसकेपछि त्यो पाप मानिँदैन, लाइसेन्स भयो नि त। दीक्षा लिनु त अझ शास्त्रमा बताइएको छ वैवाहिक सम्बन्धमा गाँसिएका दम्पतिहरूले पनि संयमता धारण गर्नुपर्दछ। यो होइन कि मैले लाइसेन्स पाएँ अब म पाशविक तरिकाले पशुहरूले जसरी भोग गर्छु अनि म भगवत प्राप्ति गर्छु, त्यो सम्भव हुँदैन। विवाह गरेकालाई त यहाँ एकदमै संयमता धारण गर्नुपर्छ, ब्रह्मचर्य व्रतमा रहनु पर्दछ। भनेदेखि अब विवाह सम्बन्ध जसको भएको छैन, केवल एकअर्कालाई शारीरिक दृष्टिले लाइक गरिएको छ हैन, शारीरिक आकर्षणमा परिएको छ भनेदेखि त्यो कति जोखिमपूर्ण हुन्छ हैन। त्यहाँ त दीक्षा मिल्ने सम्भव नै छैन। त्यसकारणले कि त यो अवैध सम्बन्धलाई टुटाऊ, अब यस्तै भयो हाम्रो, अब हामी दीक्षा लिउँ, अब हामी गर्लफ्रेन्ड बोयफ्रेन्ड रहँदैनौँ भनेर कि त अवैध सम्बन्धलाई टुटाऊ कि त विवाह गर। सजिलो विवाह गर, एकअर्कालाई लाइक गर्छौ भनेदेखि विवाह गर र विवाह गरेर अनि त्यसपछि दीक्षा लिऊ, गुरुबाट आश्रय लिऊ, भक्ति भजन गर। गाह्रो कहाँ छ हैन। तर यदि म गर्लफ्रेन्ड बोयफ्रेन्डै हुन्छु, म यो पापा चरणमै लाग्छु, म यो पशु प्रवृत्तिमै लाग्छु, किन भन्दा पशुहरूको समाजमा मात्रै विवाह हुँदैन। त यो मनुष्यले पनि यदि विवाह नगरिकन स्त्री पुरुष व्यवहार गर्दछ भनेदेखि ऊ पशुहरूभन्दा पनि निकृष्ट लेभलमा जान्छ। त्यो सम्बन्धलाई पशुवत सम्बन्ध भनिएको छ। हाम्रो शास्त्रमा अनुमति दिएको छैन, अनुमति दिएको छैन, यो पाप कर्म हो हैन। त यदि त्यस्ता किसिमका अयोग्य गुरुले गर्लफ्रेन्ड बोयफ्रेन्डलाई दीक्षा दिए भनेदेखि त्यसको नोक्सानी दुवैले भोग्नुपर्छ। गर्लफ्रेन्ड बोयफ्रेन्ड त निश्चित रूपले नरक जान्छन्, किन भन्दा उनीहरू अयोग्य अवस्थामा दीक्षा लिए, उनीहरू त्यो पापबाट मुक्त भएर दीक्षा लिनुपर्ने थियो र उनीहरू पापपूर्ण गतिविधिमा लागिरहेको छन् भन्ने जान्दा जान्दै यहाँ एक अज्ञानी असक्षम गुरुले दीक्षा दिए भनेदेखि अब त्यो गुरुलाई पनि नोक्सान हुन्छ। किन भन्दा शास्त्रमा बताइएको छ मनुष्यले विशेष गरी शिष्यले गरेको पापको 6 भागको 1 भाग गुरुले भोग्नुपर्छ। यो होइन कि गुरु बच्न सक्छ। यो शिष्यगामी गुरुहरू हुन्छ नि, शिष्यहरू बटुल्न चाहने,
हो यी गुरुहरूलाई शास्त्रमा चेतावनी दिएको छ कि खबरदार सावधान, शिष्यले गरेको 6 भागको 1 भाग पाप तिमीले भोग्नुपर्छ है। त्यसकारणले गर्दा गुरुहरू सधैँभरि सतर्क हुनुपर्छ कि मेरो शिष्य एकदमै पवित्र होस्, पापाचरणबाट मुक्त होस्। र शिष्यले पनि यस्तो एउटा सङ्कल्प गर्नुपर्दछ, शिष्य अथवा शिष्या, कि म मेरो गुरुदेवलाई रुवाउँदिनँ, म मेरो गुरुदेवलाई मेरो पापाचरणको फल भोगाउन चाहन्न भनेर सम्पूर्ण पाप कर्महरू त्यागेर गुरुदेवको शरणमा आउनुपर्छ। गुरुदेवले निश्चित रूपले दीक्षा मन्त्र प्रदान गरेर उसको करोड करोड जन्मको पाप नाश गरिदिनुहुन्छ, तर अब पाप कर्म गर्नु भएन, अब पाप कर्म गर्नु भएन। र शिष्यले पनि दीक्षापछि पाप कर्म गर्यो भने 4 गुणा पाप कर्मको फल भोग्नुपर्छ। जब अधिकारीले अपराध गर्दछ, सामान्य जनताले अपराध गरे भन्दा पनि उसलाई भारी दण्ड हुन्छ, सरकारी अधिकारी। जस्तै यो भ्रष्टाचार हैन, यदि सरकारी अधिकारीले भ्रष्टाचार गर्यो, थोरै पैसा भ्रष्टाचार गर्यो, यो कुरा सरकारलाई थाहा भयो भनेदेखि भारी दण्ड दिन्छ सरकारले आफ्नो अधिकारीलाई। तर अब हामी देख्न सक्छौँ संसारमा यो दलालीहरूले कति कति खाइरहेका हुन्छन्। एकजना जग्गा दलालीलाई मैले चिन्दछु, ती जग्गा दलालीले 50% खाएका थिए। मानव 50 लाखमा जग्गा बेचेर 25 लाख खाएका थिए एकजना जग्गा दलालीले। अब उनी एकदमै आनन्दले हिँडिरहेका छन्। अब यदि त्यही कार्य कुनै सरकारी अधिकारीले गरेको भएदेखि, कुनै विधामा अथवा कुनै विभागमा भ्रष्टाचार त्यही अनुसार गरेको भएदेखि उनलाई त फाँसीकै सजाय हुन्छ होला, भले नेपालमा नहोला तर कुनै कुनै देशमा, चाइना जस्ता देशमा फाँसीको सजाय छ। 1 रुपैयाँ भ्रष्टाचार गर्यो भने फाँसीको सजाय दिने देशहरू छन् हैन। त त्यही कार्य पब्लिकले गर्दाखेरि, सामान्य जनताले गर्दाखेरि भनेदेखि अब उनीहरूलाई त्यस्तो दण्ड छैन हैन। त यदि हामी कुनै पोजिसनमा जान्छौँ, हामी एक शिष्य बन्दछौँ अथवा गुरु बन्दछौँ, अब त्यो स्थितिमा चाहिँ हामीले गरेको पाप अरूले गरेको पापभन्दा पनि दण्डनीय हुन्छ। बडा सावधान रहनुपर्छ। त्यसकारणले शिष्य र गुरु दुवैजना, गुरु त्यही भएर भनिएको छ, लोभी गुरु लालची चेला दोनों का नरकमै ठेलम ठेला। गुरु पनि लोभी, शिष्य लोभी। ओहो धेरैभन्दा शिष्य आइदिउन्, मलाई गुरु दक्षिणा दिउन् भन्ने किसिमको गुरु लोभी गुरु। लालची चेला, लालची चेला भनेको म भौतिक पाप गरिरहँ, गर्लफ्रेन्ड बोयफ्रेन्ड राखिरहँ अथवा मांस खाइरहँ, जुवातास खेलौँ अनि मेरो गुरुबाट मैले दीक्षा पाऊँ, गुरु पनि हुने, मलाई पाप कर्म पनि हुने, हो यस्तो लालची चेला। यी दुवै नरकमा जान्छन् भनेको छ शास्त्रमा हैन। गुरु पनि लोभी शिष्य हुनु भएन अथवा शिष्यकामी हुनु भएन हैन, र शिष्य पनि पापाचरणबाट मुक्त भएको हुनु पर्यो, दृढ सङ्कल्प, कृत सङ्कल्प हुनु पर्यो। त यो गर्लफ्रेन्ड बोयफ्रेन्ड राख्ने प्रवृत्ति यो पाप हो। कतिपयलाई यो कुरा चित्त नबुझ्ला अथवा बुझ्ला, त यो स्थितिमा दीक्षा हुँदैन। ठिक छ, अब यो गर्लफ्रेन्ड बोयफ्रेन्डको सम्बन्धलाई तोड्नुहोस्, दीक्षा लिन आउनुहोस् वा विवाह गर्नुहोस्, सजिलो छ। एकअर्कालाई मन पराउनुहुन्छ विवाह गर्नुहोस् या तोड्नुहोस्, किनभने पापाचरणमा रहन्जेलसम्म त यो आध्यात्मिक जीवनमा अगाडि बढ्न सकिन्न नि। त जबसम्म यदि शिष्यले जुवातास खेल्न छोड्दैन, मांस भक्षण गर्न छोड्दैन, परस्त्री परपुरुषसँग गर्न छोड्दैन, अर्थात् गर्लफ्रेन्ड बोयफ्रेन्ड राख्न छोड्दैन र मद्यपान गर्न छोड्दैन, इन्टोक्सिकेसन गर्न छोड्दैन, तबसम्म उसलाई दीक्षा हुँदैन। सद्गुरुले दीक्षै दिनुहुन्न, किनभने यो पाप कर्ममा लागिरहेछ, यसलाई कसरी दीक्षा दिने? यो त झन् फर्स्ट हो, यसले त झन् 4 गुणा बढी यो पाप कर्मको फल भोग्छ दीक्षापछि हैन। त उसको कल्याणको लागि गुरुले दीक्षा दिनुहुन्न। दीक्षा लिने भनेको के हो? अब भगवत प्राप्ति गर्ने हो, यो होइन कि फेसनको लागि दीक्षा लिने हैन। हो मेरो नि दीक्षा भयो, हेर केटा हो भनेर केटाहरूलाई देखाउनलाई, मेरो पनि गुरु हेर फोटो भनेर यो प्रदर्शन गर्न, आडम्बर देखाउनको लागि दीक्षा लिने होइन। दीक्षाको धेरै भारी अर्थ छ। दीक्षा मिन्स यसको मतलब जब प्रहरीको पोसाक लगाउँदछ, युनिफर्म लगाउँदछ, यो कुनै ख्यालठट्टा गरिएको होइन, पब्लिकले लगाउनु पर्ने। किन पब्लिकले लगाउँदैन? किनभने त्यो प्रहरीको पोसाक लगाइसकेपछि त्यहाँ जिम्मेवारी छ। अब यदि प्रहरीको पोसाक लगाएर गल्ती गर्छौ भनेदेखि, अपराध गर्छौ भनेदेखि
होइन, तिमीलाई छुट छैन है, तिम्रो बडा भयानक दण्ड तिमीले भोग्नु पर्दछ। त्यसै गरी दीक्षा लिनु भनेको पनि अब म शिष्य बने है, अब मैले शिष्यको पोसाक लगाएँ। भगवत प्राप्ति गर्नु मेरो एकमात्र कर्तव्य हो, गुरुको आदेश पालना गर्नु मेरो एकमात्र कर्तव्य हो, सदाचारमा रहनु मेरो एकमात्र कर्तव्य हो, विशेष चाहिँ 4 नियम पालना गर्नु मेरो एक कर्तव्य हो। र यसबाट म अब कहिले पनि डग्दिनँ। यो कृत सङ्कल्प जबसम्म हुँदैन तबसम्म दीक्षा लिनको लागि अगाडि नबढ्नु। दीक्षा लिनको लागि तब मात्र अगाडि बढ्नु जब यो कृत सङ्कल्प हुन्छ, म अब यी पाप कर्म गर्दिनँ। निश्चित रूपले यदि हामीबाट अन्जानमा कुनै पाप कर्म भयो भनेदेखि भगवान्ले बचाउनुहुन्छ, भगवान् दयालु हुनुहुन्छ। यो भन्न खोजिएको होइन कि भगवान् एकदम कठोर हुनुहुन्छ, ओहो दीक्षा लिनेलाई त यस्तो सजाय दिने, त्यो पनि भन्न खोजेको होइन। हामीबाट यदि पाप कर्म भयो अन्जानमा, अब बाटोमा हिँड्दा हिँड्दै कति किरा फट्याङ्ग्राहरू हुन्छन्, अब मरे किरा फट्याङ्ग्राहरू कुल्चिएर होइन, अब त्यो पनि मैले 4 गुणा बढी पाप कर्म भोग्नु पर्ला कि दीक्षापछि भन्ने कसैको मनमा लाग्ला, यस्तो प्रश्न पनि एकचोटि आएको थियो। भगवान् अन्तर्यामी हृदयमा हुनुहुन्छ, त उहाँले हामीहरूको अवस्था राम्ररी बुझ्नुहुन्छ होइन। हामीबाट अन्जानमा भएका जति पनि पाप कर्महरू छन् ती पाप कर्महरूलाई भगवान्ले त्यसलाई मेटाइदिनुहुन्छ, त्यसलाई भस्म गरिदिनुहुन्छ। तर जानी जानिकन यदि हामीहरू पाप कर्म गर्छौँ, जानी जानी हामीलाई थाहा भएर पनि, हामीलाई थाहा छ यो गर्लफ्रेन्ड बोयफ्रेन्ड राख्नु भने पाप हो, तर पनि हामी गर्लफ्रेन्ड बोयफ्रेन्ड राखिकन दीक्षा लिन आउँछौँ भने त भगवान्ले त अब अन्तर्यामी परमात्माको रूपमा यो त दण्डनीय हो होइन। त्यस कारणले गर्दाखेरि यस्तो स्थितिमा बरु विवाह गर्नु, भगवान्लाई कहिले पनि ठग्न नखोज्नु, कहिले पनि ठग्न नखोज्नु। किनभने भगवान् यो संसारमा ठगको पनि ठग हुनुहुन्छ, महाठग हुनुहुन्छ। सुन्दरमा भगवान्भन्दा पनि सुन्दर कोही हुनुहुन्न, श्रीकृष्णभन्दा सुन्दर कोही हुनुहुन्न, श्रीकृष्णभन्दा ऐश्वर्यशाली कोही हुनुहुन्न, श्रीकृष्णभन्दा चोर पनि कोही हुनुहुन्न। भगवान् हर कुरामा टप हुनुहुन्छ, हर कुरामा टप। त ठगहरूमा पनि भगवानै टप हुनुहुन्छ होइन। यदि कसैले भगवान्लाई ठग्न चाहन्छ, जस्तै हिरण्यकश्यपले भगवान्लाई ठग्न चाह्यो कि म दिनमा नमरौँ रातमा नमरौँ, म जमिनमा नमरौँ हावामा नमरौँ, म मनुष्यबाट नमरौँ पशुबाट नमरौँ, म दिनमा नमरौँ रातमा नमरौँ भनेको उसले भगवान्लाई ठग्न खोजेको थियो। तर भगवान् हिरण्यकश्यपभन्दा पनि महाठग निस्कनु भयो। कहाँ मार्नुभयो भगवान्ले हिरण्यकश्यपलाई? भुइँमा पनि मार्नु भएन, हावामा पनि मार्नु भएन, त्यसै गरी आएर मनुष्य स्वरूपमा पनि आउनु भएन, पशु स्वरूपमा पनि आउनु भएन, नृसिंह स्वरूपमा आउनुभयो, दिनमा पनि होइन रातमा पनि सन्ध्यामा हेर्नु। भगवान्लाई कसैले पनि ठग्न सक्दैन, महाठगहरूले पनि ठग्न सक्दैनन्। यदि भगवान्ले ठग्नु पर्यो भने त्यसरी ठग्नुहुन्छ। त्यस कारणले गर्दाखेरि इमान्दार बनौँ हामी आफूमा। अन्तर्यामी भगवान् हुनुहुन्छ जो ठगहरूका पनि महाठग हुनुहुन्छ होइन। यो भनेर फेरि भगवान्लाई ठग भन्न खोजेको होइन मैले, त जो ठग बदमासहरू छन् तिनलाई तलाउन भगवान् जान्नुहुन्छ भन्न खोजेको मैले है। यसलाई गलत अर्थ नलिनु होला। त उहाँलाई सब थाहा हुन्छ। यदि हामीबाट अन्जानमा गल्ती भएको छ भने उहाँले त्यसलाई माफ गरिदिनुहुन्छ। तर जान गल्ती भइरहन्छ, जान पाप भइरहन्छ भने चाहिँ त्यो स्थितिमा भगवान्ले केही दण्ड निश्चित दिनुहुन्छ। तर उहाँको शरणमा परेकाहरूलाई भगवान्ले निश्चित रूपले अब त्याग्नुहुन्न। ठिक छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड भए पनि भक्ति भजन गर्नुहोस्, नाम जप गर्नुहोस्, प्रयास गर्नुहोस्, तर अहिले दीक्षाको लागि हतार नगर्नुहोस् है। दीक्षाको लागि हतार नगर्नुहोस्, नाम जप गर्नुहोस्, भक्ति भजन गर्नुहोस्। भगवान्को कृपाले निश्चित रूपले तपाईँको विवाह हुन्छ वा तपाईँको गर्लफ्रेन्ड बोयफ्रेन्ड सम्बन्ध छुट्छ र तपाईँहरूको अगाडि बढ्ने बाटो खुल्दछ। जय जय श्री राधे। निताई गौर प्रेमानन्दे।